मुलुक संघीयतामा गए पनि सरकारले केन्द्रीकृत ढाँचाकै अभ्यास गरिरहेको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। शान्ति सुरक्षा कायम गर्न र भ्रष्टाचार न्यूनीकरणमा असफल भएको भनाई। सर्वोच्च अदालतका प्रस्तावित 5 न्यायाधीश विरुद्ध संसदीय सुनवाई समितिमा 5 वटा उजुरी। न्याय परिषदकै सिफारिस प्रक्रिया विरुद्ध समेत उजुरी। चालु आर्थिक वर्षको 9 महिनामा पुँजीगत खर्च 35% सीमित। विकासको कछुवा गतिले आर्थिक वृद्धिलाई समेत प्रभाव पारेको विश्लेषण। भेनेजुएलाका राष्ट्रपति मडुरोलाई जवाफदेही बनाउन सबै प्रकारका हत्कण्डा अपनाइने अमेरिकाको चेतावनी। रुस र क्युबाले पनि चर्को मूल्य चुकाउनु पर्ने भनाई। र अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालको दोस्रो जित। मलेसिया 8 विकेटले पराजित। कुवेत विरुद्ध युएई 7 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले गत 1 वर्षको अवधिमा उल्लेखनीय काम गर्न नसकेको प्रमुख प्रतिपक्षी कांग्रेसले आरोप लगाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गर्दै कांग्रेसले राष्ट्रिय प्राथमिकता तय गर्न नसकेको बताएको हो। गर्नुपर्ने काममा ध्यान नदिई सरकारले नगर्नुपर्ने कामलाई प्राथमिकता दिएको कांग्रेस उपसभापति विमलेन्द्र निधिले आरोप लगाउनु भयो। निकट भविष्यमा हामी सरकार बनाउला, सरकार बनाउनुको लागि काम गरौँ भन्ने पक्षमा हामी प्रतिपक्षको भूमिका र त्यसको तयारी गृह कार्य गरिरहेका छैनौँ। हामीले सरकारको गलत कामको विरुद्ध जनतालाई जानकारी गराउने, सूचित गराउने, गर्नुपर्ने कामहरू के गरिरहेको छैन सरकारले। नगर्ने कामहरू तपाईँको जनता विरोधी, संविधान विरोधी, संघीयता विरोधी कामहरू गरिरहेको छ। फ्री प्रेसको अथवा न्यायपालिकाको पक्षमा गर्नुपर्ने कामहरू नगरेर त्यसको उल्लङ्घन कामहरू गरिरहेको छ। संघीयता कार्यान्वयन र शक्ति विकेन्द्रीकरणमा विरोधाभास। संवैधानिक परिषद र न्यायपालिकामा हस्तक्षेप। मुलुकको अन्तर्राष्ट्रिय छविमा ह्रास। शान्ति सुरक्षा प्रगति शून्य। भ्रष्टाचारमा शून्य सहनशीलताको घोषणा भाषणमा सीमित। र समृद्धिको यात्राका लागि देखाएको सपनाको प्रगति शून्य भएको कांग्रेसले आरोप लगाएको छ। 2/3 सरकार भएर पनि जनअपेक्षा अनुसारको काम गर्न नसकेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। नेपाली कांग्रेस पार्टीले शालीन ढंगले प्रतिपक्षको भूमिका निर्वाह गर्ने घोषणा गरेको थियो। संसदमा माघे 11 गते बलजफ्तीको घटना हुँदै गर्दा संसदमा एउटा कुर्सी बाँचिएन, रोस्टम तोडिएन। 75 सालभरिमा नेपाली कांग्रेस पार्टीले कतिवटा नेपाल बन्द र कतिवटा उपत्यका बन्द आयोजना गर्यो भन्यो भने शून्य तथ्याङ्क प्राप्त हुन्छ। यस्तो अवस्थाको चित्र सुरुवातमै अनुमान थियो, तर यो अवस्थाको बीचमा सरकारले समृद्धिका लागि तीव्र ढंगले कार्य गर्न सक्नेछ, संविधानप्रति अपनत्वको विस्तार गर्न सक्नेछ, शान्ति सुरक्षा स्थापित गर्न सक्नेछ भन्ने आशा र अपेक्षाहरू वर्ष 75 मा पूरा हुन सकेन र ओली सरकारले 2 वर्ष 75 मा त्यो ढंगले कार्य सम्पादन गर्न सकेन। हाम्रो विश्लेषणको सैद्धान्तिक चित्र यो छ, तपाईहरु जान्नुहुन्छ। संविधान कार्यान्वयनमा पनि सरकार चुकेको कांग्रेसको आरोप छ। संविधान अनुसारको संघीयतामा शक्ति विकेन्द्रीकरणलाई प्राथमिकता दिनुपर्नेमा सरकारले शक्ति केन्द्रीकृत गर्न खोजेको प्रवक्ता शर्माले बताउनुभयो। बितेको 1 वर्षमा वर्तमान प्रधानमन्त्रीले संघीयता बमोजिम यसको नामाकरणको सन्दर्भमा केन्द्रीय सरकारले गर्ने सहजताको विषय, कर्मचारी समायोजन सम्बन्धमा जिम्मेवारी निर्वाह गर्नुपर्ने विषय, बजेटहरूको सन्दर्भमा प्रदेशको माग बमोजिम पूरा गर्नुपर्ने अपेक्षाको विषय र प्रदेश सरकारका प्रमुखहरूले हामीले आसन त पायौं, शासन पाएनौं भन्नुपर्ने खालको अवस्था आउन नदिने जिम्मेवारी वर्तमान सरकारले गर्न सकेन 75 सालमा र बरु शक्तिलाई केन्द्रीकृत गरेर शक्तिलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बढी केन्द्रीकृत गरियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालमा सरकारले गरेका कामको उपलब्धि बारे देशवासीका नाममा सम्बोधन गरेर जानकारी गराउनु भएको थियो। सरकारले गरेका कामको प्रगतिबारे प्रधानमन्त्री ओलीले हिजो गर्नुभएको सम्बोधनप्रति कांग्रेसले आज टिप्पणी गरेको हो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विरुद्ध संसदीय सुनवाई समितिमा 5 वटा उजुरी परेको छ। समितिले उजुरीका लागि उपलब्ध गराएको समय अवधिमा 3 वटा व्यक्तिका विरुद्ध र 2 वटा प्रक्रियाकै विषयमा केन्द्रित भएर उजुरी परेको हो। प्रस्तावित न्यायाधीश प्रकाश कुमार ढुङ्गाना विरुद्ध 2 वटा र हरिप्रसाद पुयाल विरुद्ध एउटा उजुरी परेको छ। न्याय परिषदले गरेको सिफारिस ठिक नभएको भन्दै पद्धतिकै विरुद्ध 2 वटा उजुरी परेको हो। गत चैत 22 गते बसेको सुनवाई समितिको बैठकले प्रस्तावित 5 जना न्यायाधीश विरुद्ध उजुरीका लागि उपलब्ध गराएको समय अवधि आज सकिएको छ। गत चैत 19 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि उच्च अदालत पाटनका मुख्य न्यायाधीश प्रकाश ढुङ्गाना र उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश सुषमालता माथेमाको नाम सिफारिस गरेको थियो। यस्तै वरिष्ठ अधिवक्ता कुमार रेग्मी र अधिवक्ता द्वय हरिप्रसाद पुयाल र मनोज कुमार शर्माको नाम पनि परिषदले सिफारिस गरेको थियो। प्रस्तावित 5 जना न्यायाधीश तथा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया र समावेशी आयोगकी सदस्य विष्णुमाया ओझा विरुद्ध परेको उजुरी भोलि बस्ने बैठकमा खोलिने सुनवाई समितिको सचिवालयले जनाएको छ। ओझा विरुद्ध कुनै उजुरी नपरे पनि थपलिया विरुद्ध भने 6 वटा उजुरी परेका छन्। सुनवाई समितिको बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ।
विकास पूर्वाधारका लागि विनियोजन भएको पुँजीगत खर्चको अवस्था यो वर्ष पनि निराशाजनक देखिएको छ। स्थिर राजनीति र 2/3 सरकार हुँदा समेत खर्च गर्ने सरकारी प्रणालीमा भने यो वर्ष पनि सुधार आउन सकेन। चालु आर्थिक वर्षमा पुँजीगत तर्फ 3 खर्ब 13 अर्ब रुपैयाँ हाराहारीमा बजेट विनियोजन गरेको सरकारले चैत मसान्तसम्म लक्ष्यको करिब 35% मात्रै खर्च गरेको छ। पूर्वाधार विकास मार्फत 8% आर्थिक वृद्धि गर्ने बताएको सरकारलाई पुँजीगत खर्चको निराशाजनक प्रगतिले लक्ष्य भेट्टाउन मुस्किल हुने अर्थविदहरू बताउँछन्। एक रिपोर्ट। चालू आर्थिक वर्षको 9 महिनामा लक्ष्यको करिब 35% अर्थात् 1 खर्ब 9 अर्ब 48 करोड रुपैयाँ मात्रै पुँजीगत खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले बजेटमा यो वर्ष 3 खर्ब 13 अर्ब 79 करोड रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखे पनि मध्यावधि समीक्षाबाट घटाएर 2 खर्ब 65 अर्ब रुपैयाँमा झारेको छ। संशोधित लक्ष्य भेट्याउन समेत मुस्किल हुने अर्थविदहरू बताउँछन्। पूर्वाधार विकासको धीमा गतिले अर्थतन्त्रमा नै गम्भीर समस्या निम्तने बताउँछन् अर्थविद डाक्टर दिल्लीराज खनाल। खर्चको आकार बढ्ने, चालू खर्च बढ्ने, पुँजीगत खर्चको आकार पनि बजेट मार्फत अलिकति तल राख्ने, अझ अहिले आएर संशोधन र त्यसभित्र पनि चाहिँ 9 महिनामा 35% पनि विकास अथवा पुँजीगत खर्च हुन नसक्ने, त्यो पनि यस्तो बेलामा सुधारका कदमहरू चालेर पनि यो चाहिँ नि के भनेदेखि जिरो सम गेम भन्छ नि, जहाँ हो त्यहीँको चाहिँ नि एउटा स्थिति छ। त्यसले के कुरालाई संकेत गर्छ भने समस्या गहिरो छ, जटिल छ, जेलिएको छ। अर्थ मन्त्रालयले भने खर्च गर्ने पुरानो प्रवृत्तिमा क्रमशः सुधार आएको दाबी गरेको छ। सरकार यो वर्ष विभिन्न कानून निर्माण र नीतिगत सुधारमै केन्द्रित भएकाले प्रभावकारी परिणाम नदेखिएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता उत्तर कुमार खत्रीको भनाइ छ। यदि कुनै कारणले विकाससँग सम्बन्धित मन्त्रालयको बजेट चाहिँ खर्च हुन नसकेमा त्यसलाई सरेन्डर गरेर अन्यत्र जहाँ काम हुन्छ त्यहाँ हामी त्यो पैसा पठाउनलाई एक खालको त्यो नीतिगत विषयमा दिने भइसकेको छ। बाँकी अवधिमा कसरी बढी खर्च गर्ने भन्ने हिसाब र अन्यत्र कतिपय वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको चाहिँ स्रोत भर्ना दिन बाँकी हुन्छ, त्यो पनि प्रक्रिया अगाडि बढेको छ। त्यसकारणले हामीले गत वर्ष पनि सबभन्दा बढी 87% खर्च गर्न सफल भएका थियौँ। अहिले पनि त्यसैको हाराहारीमा हामी खर्च गर्न सक्छौँ। आर्थिक वर्षको अन्त्यमा असारे हिलोमा बजेट बगाउने परिपाटी यो वर्ष पनि दोहोरिने देखिएको छ। महालेखाको पछिल्लो प्रतिवेदन अनुसार गत आर्थिक वर्षको असार महिनामा मात्रै कुल बजेटको 20% अर्थात् 2 खर्ब 22 अर्ब 83 करोड रुपैयाँ खर्च भएको छ। महालेखाले पटक पटक सचेत गराउँदा पनि असारमै खर्च गर्ने परिपाटी नघट्नुले चाहिँ आर्थिक अनियमितताको पराकाष्ठ बढेको अर्थविदहरू बताउँछन्। बजेट तर्जुमादेखि कार्यान्वयनसम्मको संरचना परिवर्तन गर्न आवश्यक रहेको सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष समेत रहेका डाक्टर खनालको तर्क छ। यो प्रणालीगत समस्या हो, यो कानूनसँग जोडिएको छ, नीतिसँग जोडिएको छ, बजेटको विन्याससँग जोडिएको छ, बजेटमा कसरी खर्च गर्ने भन्ने योजना नहुने कुरासँग जोडिएको छ, खर्च ज्यादै झाँगिएको र अन्तर सम्बन्धित छ। त्यसो भएर पनि एक ठाउँमा एकाङ्की रूपमा तपाईले केही सुधारका कदमहरू चालेर यो जुन जटिल समस्या हो यो समाधान हुँदैन। पूर्वाधार विकासमा कछुवा गतिले खर्च गर्ने परिपाटी पुरानै भए पनि सुधारका लागि सरकारवाला निकायको प्रयास प्रभावकारी हुन सकेको छैन। पहिलो संघीय बजेट भएकाले कार्यान्वयन पाटो प्रभावकारी हुन नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने पुरानो परिपाटीका कारण आयोजना दिगो नहुनुका साथै भ्रष्टाचारले थप प्रशय पाउने अर्थविदहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भू उपयोग नीतिको अभावमा कृषिको व्यवसायीकरण र विकास हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज कफी व्यवसाय प्रवर्धन सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले भू उपयोग सम्बन्धी नीतिको अभाव र विद्यमान नीति समेत आफैमा अन्तर्विरोधी भएकाले कृषि क्षेत्रमा ठूलो प्रगति हासिल गर्न नसकेको उल्लेख गर्नुभयो। भू उपयोग सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन राष्ट्रिय अवधारणा बनाई स्पष्ट नीति र कार्यान्वयनको योजना बनाउनु पर्ने दाहालको भनाइ छ। एकातिर हामी व्यावसायिक खेतीमा जोड दिएका छौँ, हामीले सुपर जोन ब्लक युनिट यस्ता बनाउने कुरा पनि गरेका छौँ। एकातिर हामीले सार्वजनिक र निजी क्षेत्रको सहकार्यको अनिवार्यताको कुरा गरेका छौँ। हामीले विदेशी लगानी र आन्तरिक लगानी प्रवर्धन गर्ने कुरा पनि गरेका छौँ। अर्कोतिर हामीले हदबन्दी लगाएका छौँ। जमिनहरू टुक्रै गर्ने कुरालाई चाहिँ हामीले प्रोत्साहितै गरेका छौँ। भू उपयोग नीति नहुँदासम्म पनि कृषिको व्यवसायीकरण गर्ने, कृषिमा विकास गर्न सम्भव छैन।
सरकारले कृषि क्षेत्रमा लगानी वृद्धि नगरेसम्म समृद्ध नेपालको परिकल्पना पूरा नहुने भन्दै अध्यक्ष दाहालले हाल विश्वमै उन्नत खेती प्रणालीको विकास भइसकेको बेला मुलुकभित्र भने आयात बढ्दै जानु दुःखद भएको टिप्पणी गर्नुभयो। कृषि क्षेत्रको व्यावसायीकरणका लागि युवालाई स्वदेशमा श्रम गर्न प्रोत्साहित गर्नुपर्ने दाहालले जोड दिनुभयो। हाम्रा डिग्री होल्डरहरू धेरै पढेका छन् तर सामान्य नोकरीको लागि विदेश जानुपर्ने जनशक्ति हाम्रो तयार भइराखेको छ। देशभित्रै यति धेरै सम्भावना भएको देशमा त्यो सम्भावनाको खोजी गर्ने, त्यसको वैज्ञानिकीकरण गर्ने, त्यसको व्यावसायिकीकरण गर्नेतिर हाम्रो ध्यान किन केन्द्रित भइराखेको छैन? नेपालका 42 जिल्लामा कफी उत्पादनको सम्भावना रहेको भन्दै अध्यक्ष दाहालले त्यसको प्रवर्धनका लागि आगामी बजेटबाटै विशेष व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि क्षेत्र विकासका लागि सरकारी र निजी स्तरबाटै हातेमालो भए आगामी 10 वर्षमा मुलुकले काँचुली फेर्ने दाहालको दाबी थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको मुटु विभागले नियमित सेवा दिने तयारी गरेको छ। 2.5 वर्ष अघि स्थापना भए पनि निष्क्रिय केन्द्रले पछिल्लो समय नियमित सेवाको थालनी गर्न लागेको हो। एक रिपोर्ट। अस्पतालमा निशुल्क प्रयोग गर्न पाइने उच्च गुणस्तरको आइसियु, क्याथलग, एक्मो मसिन, बेलुन पम्प लगायतका मुटुको उपचारमा आवश्यक सबै उपकरण भए पनि 2072 सालदेखि नै ती सामग्री प्रयोगविहीन थिए। व्यवस्थापनको बेवास्ताका कारण अस्पतालको सेवा प्रवाह प्रभावकारी हुन नसकेको आरोप कर्मचारीले लगाउँदै आएका थिए। सेवा सञ्चालनमा ल्याउन दबावपछि भने पछिल्लो समय प्रशासनले सक्रियता देखाएको कार्डियोथोरासिक सर्जन सम्पूर्ण मान तुलाधर बताउँछन्। 24 आवर्स इमर्जेन्सी एउटा खोल्ने भक्तपुर र वरिपरि जनताको लागि भने पनि म लगाइरहेको झन्डैले 6 महिना 1 वर्ष भइसक्यो। अहिले आएर होला जस्तो छ। नयाँ मेडिकल अफिसर 4-5 जनाले जोइन गर्न भइसके। अब नर्सिङ टिम बन्दैछ। सिसियु फटाफट र पेन्टिङ सेटिङ यताउता भइरहेछ। सायद यो 1-2 हप्तामा पनि हामीले कार्डियक इमर्जेन्सी खोल्छौँ। सेवा विस्तार गर्ने तयारीको विषयमा अस्पतालका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठलाई सम्पर्क गर्दा उनले प्रतिक्रिया जनाएनन्। अस्पतालमा भएको लापरवाही बारे छानबिन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गठित टोलीका संयोजक दिवेन्द्र रमन श्रेष्ठले सरकारलाई बुझाएको प्रतिवेदन बारे नखुलाए पनि सेवा प्रवाह भने चुस्त रूपमा सुरु गर्ने तयारी भएको जानकारी दिए। सिस्टम चाहिँ डेभलप गर्न खोजिरहेछौँ। सायद अब छिटै केही कुराहरू देखिने गरी हुन्छ होला। त्यहाँ भएको ढिला सुस्ती बारे यहाँ छानबिन समितिको संयोजक पनि चुनिनु भएको थियो। हजुर, केही तथ्यहरू आए? उहाँहरूकोबाट प्रयासहरू चाहिँ भएको छ। तर एउटा कुरा चाहिँ अब त्यहाँ ह्युमन रिसोर्स भनेको चाहिँ इट टेक्स टाइम। त्यो ह्युमन रिसोर्स नभएर नै उहाँले गर्न नसक्नु भएको र अहिले हामीसँग यहाँ मौजुदा ह्युमन रिसोर्सहरू बाहिरबाट कसरी मिलाउन सकिन्छ भने हामीले चाहिँ गिराकारी गर्दैछौँ। अस्पतालले हालसम्म 15वटा मुटुको शल्यक्रिया गरेको जनाएको छ। मुटु शल्यक्रियामा तीव्रता दिन सकिएमा नेपालमै मुटु प्रत्यारोपण समेत गर्न सकिने सम्भावना रहेको अस्पतालका कार्डियोथोरासिक सर्जन तुलाधर बताउँछन्। सरकारले अस्पतालमा थन्किएका 20 करोड मूल्य बराबरका सामान उपयोग गर्दै सेवा प्रवाहलाई तीव्रता दिन गरेको तयारीले निम्न आय भएका मुटु रोगीको उपचार सेवामा टेवा पुर्याउनेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सल्यानको कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुर स्थित त्रिभुवन जनता माध्यमिक विद्यालयमा निर्माणाधीन 4 कोठी भवन 3 वर्षदेखि अलपत्र परेको छ। बजेट अभावमा 4 कोठी भवन अलपत्र परेको हो। तत्कालीन जिल्ला विकास समिति सल्यानको संसद विकास कोषबाट निर्माणाधीन 4 कोठी भवन अहिलेसम्म 2 कोठामा सीमित छ। भवनको काम समयमै सम्पन्न हुन नसक्दा विद्यालयका बालबालिकाको पढाइ प्रभावित भएको छ। गोर्खास्थित दनौदी नदीमा प्रारम्भिक वातावरणीय परीक्षण आइई प्रतिवेदन लत्याउँदै जेसीबीको प्रयोगबाट मनलाग्दो उत्खनन गरिएको छ। क्रसर सञ्चालक र निर्माण व्यवसायीको दबाव र प्रभावमा विधि विधान मिचेर समन्वय समितिले मेसिनको प्रयोगबाट उत्खनन गर्न चुननुम्रे गाउँपालिका बाहेक 10 स्थानीय तहलाई चैत 25 गते पत्र पठाएको थियो। मेसिनको प्रयोग गर्न स्थानीय तहका प्रमुखले पनि समन्वय समितिलाई निरन्तर दबाव दिँदै आएका थिए। आइई प्रतिवेदनमा खोलाको धार परिवर्तन गर्न नमिल्ने उल्लेख भए पनि दरौदी नदीमा भने खोला फर्काएर उत्खनन भएको पाइएको छ। बिहान 6 बजेदेखि राति 9 बजेसम्म जेसीबीले मनलाग्दी उत्खनन गर्दा खेतमा पानी नलाग्ने समस्या थपिएको सिरानचोक गाउँपालिका 4 चोर काटेका धनबहादुर कुमारले बताए। आज मात्र 30 भन्दा बढी जेसीबी र करिब 100 टिपर दरौदी नदी किनारमा निर्माण सामग्री सङ्कलनमा व्यस्त थिए। स्थानीय तहले बनाएको आइईमा हाते औजारको प्रयोगबाट मात्र नदीजन्य पदार्थ उत्खनन गर्न मिल्ने उल्लेख छ। एकै पटक ठूलो परिमाणमा नदीजन्य पदार्थको माग भएकाले मेसिनको प्रयोग गर्न भनिएको जिल्ला समन्वय समितिका प्रमुख अशोक गुरुङले जानकारी दिनुभयो।
खोटाङमा पुनर्निर्माण प्राधिकरणका इन्जिनियरहरू नहुँदा समस्या भएको छ। जिल्लाका 10 पालिकामा प्राधिकरणले खटाएका सबै इन्जिनियरहरू गएका छैनन्। पुनर्निर्माण प्राधिकरणका जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख सागर आचार्यका अनुसार सेवा सुविधाको बहानामा इन्जिनियरहरू नआएपछि समस्या भएको हो। प्राधिकरणले खोटाङमा 44 जना इन्जिनियर खटाएको थियो। खोटाङमा 8443 भूकम्प पीडित मध्ये पहिलो चरणका लाभ गराई 8324 परिवारले पहिलो किस्ता, 5321 परिवारले दोस्रो किस्ता र 2185 परिवारले तेस्रो किस्ता बुझेका छन्। पछिल्लो चरणमा 121 लाभग्राहीको लागत सङ्कलन भइरहेको बताइएको छ। साइबर अपराध मुद्दामा पोखराबाट पक्राउ गरी काठमाडौँ ल्याइएका ताण्डव साप्ताहिकका सम्पादक अर्जुन गिरीलाई भोलि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी प्रहरीले प्रेस काउन्सिलको रोहबरमा छोडेको छ। पोखराका व्यवसायी विपेन्द्र राज बतासले ठगी गरेको भन्दै उजुरी दिन पुगेका पोखरा 6 का व्यवसायी मनोज श्रेष्ठ र जनकराज पहाडीलाई उद्धृत गर्दै गिरीले आफ्नो अनलाइनमा समाचार लेखेका थिए। बतासले साइबर अपराध मुद्दामा कारबाहीका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी दिएपछि गिरीलाई पक्राउ गरिएको हो। उता पोखरामा स्थानीय व्यवसायी मनोज बनेने, दालप्रसाद श्रेष्ठ र पहाडीले बतास विरुद्ध ठगी मुद्दामा कारबाहीका लागि दिएको उजुरी कास्की प्रहरीले दर्ता गरेको छ। श्रेष्ठले आफ्नो 1 करोड 98 लाख र पहाडीले 2 करोड 25 लाख बतासले ठगी गरेको दाबी उजुरीमा छ। पोखरामै बतासले कास्की जिल्ला अदालतमा गिरी, श्रेष्ठ र पहाडी विरुद्ध लिखित गाली बेइज्जती मुद्दा दर्ता गराएका छन्। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। पाल्पाका अधिकांश स्थानमा चैती धान लगाउने चलन कम भए पनि बाँदर आतंकका कारण मकैको विकल्पका रूपमा यसलाई रोज्न थालेका छन्। सिंचाई कामदार अभाव जस्ता कारणले चैती धानको खेती गर्न छाडिसकेका थिए। चैती धान लगाउने जमिनमा केही स्थानमा मकै बाली लगाइएको छ। धेरै खोला र खोल्साको सिंचाइ हुने स्थानमा भने चैती धान लगाउन फेरि सुरु गरेका छन्। बाँदरले खेतबारीका मकै खाएर सखाबै पारेपछि विकल्पका रूपमा चैती धानतर्फ पाल्पाका कृषकको आकर्षण बढेको उहीका कृषक छविलाल अर्यालले बताउनुभयो। तानसेन नगरपालिकामा दमकल छ तर नजिकमा खोज्दा पानी छैन। तानसेनमा पानी सस्ता नभएकाले कहीँ कतै आगलागी भयो भने क्षति बेहोर्नु पर्ने बाध्यता छ। पानी भर्न जान समेत नजिकमा धारा खोला छैन। तानसेनका नजिकमा रहेका जंगल वा घर, उद्योग, कल कारखानामा आगलागी हुँदा जहिले दमकलमा पानी नभएर यसको आलोचना हुने गरेको हो। आगलागी भएको थाहा पाउन साथ नगरपालिकाबाट दमकल मगाइन्छ तर हतारमा पुग्ने दमकलमा पानी नभएर हैरानी खेप्नुपर्ने बाध्यता भएको प्रहरी निरीक्षक देवराज पौडेलले बताउनुभयो। रैनादेवी 6/4 भुवन पोखरीबाट टिनले काटेको बिरामी लिएर पाल्पा अस्पतालमा देवकला कुमाल आउनुभयो तर अस्पतालमा औषधि थिएन। बिमाको कार्डबाट औषधि पाउने फार्मेसीमा पुग्नुभयो तर त्यहाँ पनि औषधि नै थिएन। रित्तै फार्मेसी देखेर निजी मेडिकलमा दौडिनु पर्यो। पाल्पा अस्पतालमा सामान्य सिटामोल समेत नभएको आरोप लाग्ने गरेको छ। सिद्धेश्वरबाट उपचारका लागि आउनुभएकी प्रीति बुढाथोकीले भन्नुभयो, अब निजी मेडिकलमा औषधि किन्न जान लागेको छु। अस्पतालमा कर्मचारीको व्यवहार पनि ठिक नभएको उहाँको गुनासो छ। रम्बा गाउँपालिका 4 हुमिन रमाई डाँडामा वर्षौंदेखिको सपना थियो घर घरमा धारा। त्यही सपना पूरा गर्दै गत वर्ष लिफ्ट खानेपानी योजना सम्पन्न भयो। लिफ्ट गरेर ल्याएको पानी गाउँका लागि बढी भएपछि के गर्ने? अब सबैमा सोच आयो 34 घरले सामूहिक तरकारी खेती गर्ने। लिफ्ट प्रविधिबाट ल्याएको खानेपानीको सदुपयोग गर्दै सामूहिक तरकारी खेती गर्न थालेको रमाई डाँडा खानेपानी उपभोक्ता समितिकी अध्यक्ष कान्छी कुमारी दर्लामीले बताउनुभयो। धामखोलाबाट 2 लिफ्टमा डाँडाको बस्ती रमाई डाँडामा पानी जम्मा गरिएको छ। त्यसपछि बढी भएको पानीबाट सामूहिक तरकारी खेती गर्ने सोच बनाएर काम अघि बढाएको उहाँले बताउनुभयो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। मुलुकका विभिन्न स्थानमा रहेका कुखुरा फार्ममा बर्ड फ्लूको संक्रमण देखिएपछि नेपाल अण्डा उत्पादक संघले उत्पादन खर्चभन्दा कम मूल्यमा उपभोक्तालाई अण्डा बेच्ने निर्णय गरेको छ। संघको केन्द्रीय समितिको चितवनमा आज बसेको बैठकले अण्डाको उपभोक्ता मूल्य प्रति गोटा 10 रुपियाँ तोकेको छ। यस्तै किसानले पाउने अण्डाको मूल्य प्रति गोटा 6 रुपियाँ 66 पैसा तय गरिएको छ। यसअघि एउटा अण्डाको उपभोक्ता मूल्य 13 रुपियाँ थियो। संघका केन्द्रीय अध्यक्ष त्रिलोचन कौडेलका अनुसार एउटा अण्डा उत्पादन गर्न अहिले 10.5 रुपियाँ खर्च हुन्छ। अध्यक्ष कौडेलले भन्नुभयो, हेटौँडा र त्यसपछि काठमाडौँमा बर्ड फ्लू आयो भनेपछि अहिले बजारमा अण्डाको खपत वात्तै घटेको छ। अण्डा बिक्री नै नहुने समस्या देखिएपछि मूल्य घटाउनु पर्ने अवस्था आएको हो। दानाको मूल्य आकाशिएको समयमा अण्डाको मूल्य घट्दा किसान भने मर्कामा पर्ने भएका छन्। पहिले 39 रुपियाँ किलोमा पाउने दानाको मूल्य बढेर अहिले 54 रुपियाँ भएको अध्यक्ष कौडेलले बताउनुभयो।
नयाँ वर्षपछि कारोबार भएको पहिलो दिन आज शेयर कारोबार मापक नेप्से परिसूचकमा सुधार देखिएको छ। नेप्से परिसूचक 4.7 अङ्कले बढेर 1188.71 अङ्कमा कायम भएको छ। कारोबार भएका बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा कम्पनी, उत्पादन र माइक्रो फाइनेन्सको उपसूचक बढ्दा बाँकी 4 समूहमा गिरावट आयो। आज 30 करोड 45 लाख रुपियाँ बराबरका 9,64,598 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। नेपाल इन्सुरेन्सको सबैभन्दा धेरै 2 करोड 75 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोलाई जवाफदेही बनाउन अमेरिकाले सबै किसिमका आर्थिक तथा राजनैतिक हतकण्डा अपनाउने जनाएको छ। मुलुकको सङ्कटप्रति मडुरो जवाफदेही हुनुपर्ने भन्दै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले त्यसप्रति उनलाई बाध्य पार्ने बताउनु भयो। त्यसका लागि नाकाबन्दी कडा पार्ने, भिजा रद्द गर्ने लगायत कदम चाल्ने पोम्पियोले उल्लेख गर्नुभयो। मडुरोलाई समर्थन गरिरहेका क्युबा र रसियाले समेत त्यसको चर्को मूल्य चुकाउनु पर्ने पोम्पियोको चेतावनी थियो। राष्ट्रपति मडुरोले भने अमेरिकी नाकाबन्दीका कारण आफ्नो मुलुकले सङ्कट खेपिरहेको आरोप लगाउँदै आउनु भएको छ। भेनेजुएलामा खाद्यान्न, औषधि तथा दैनिक उपभोग्य सामग्रीको चरम सङ्कट छ। साथै उच्च मूल्य वृद्धि तथा राजनैतिक सङ्कटका कारण 30 लाख बढी मानिस विस्थापित भएको रोयटर्सले जनाएको छ। अब खेल प्रसङ्ग। अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले दोस्रो जित दर्ता गरेको छ। आज भएको खेलमा आयोजक मलेसियालाई 8 विकेटले हराउँदै नेपालले विश्वकप छनौटको सम्भावना कायम राखेको हो। चौथो खेलमा भोलि नेपालले ओमनसँग खेल्नेछ। मलेसियाले दिएको 93 रनको सामान्य चुनौती नेपालले 13 ओभरमा 2 विकेट गुमाएर भेटायो। ओपनर रित गौतम 39 र कप्तान रोहित पौडेल 6 रनमा अभिजित रहे भने आसिफ शेखले 26 र पवन सराफले 19 रन जोडे। आसिफ, साकिर र कुद्री मेदलीले नेपालको एक विकेट लिए। यसअघि मलेसियाको कुआलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको मलेसिया 33.5 ओभरमा 92 रनमा समेटियो। लिजात डानियलले 37 रन बनाएको मलेसियाको इनिङ्समा 8 जनाले 2 अङ्क छुन सकेनन्। मलेसियालाई सामान्य स्कोरमा रोक्न पवन सराफ र कुशल मल्लले समान 3 तथा कमलसिंह एरीले 2 विकेट लिए। अर्को विकेट सागर ढकालको नाममा रह्यो। आज भएको अर्को खेलमा युएईले कुवेतलाई 7 विकेटले हराउँदै जितको श्रृङ्खलालाई दोस्रो खेलमा पनि जारी राखेको छ। नेपाललाई जित समेत पराजित गरेको युएई आजको जितसँगै 6 अङ्कमा शीर्ष स्थानमा छ। युएईले अब सिङ्गापुर र ओमानसँग खेल्न बाँकी छ। 8औं राष्ट्रिय खेलकुद अन्तर्गत 16औं राष्ट्रिय जुडोमा आज नेपाल आर्मीले 4 र पुलिस क्लबले 2 स्वर्ण जितेका छन्। नेपाल पुलिस क्लबका रबिन श्रेष्ठले पुरुष 100 केजी तौलसम्म मुनिको फाइनलमा त्रिभुवन आर्मी क्लबका रमेश बहादुर चन्दलाई पराजित गरे। सो स्पर्धामा प्रदेश 1 का यमुना प्रसाद काफ्ले र प्रदेश 3 का सुमित नारायण श्रेष्ठले काँस्य पदकका हात पारे। पुरुषकै 73 केजी मुनिका पुलिसका सञ्जित डङ्गोलले स्वर्ण जिते। आर्मीका जङ्गबहादुर सारूले रजत जित्दा गण्डकीका संयोग भट्ट र प्रदेश 3 का सुमन श्रेष्ठले काँस्य हात पारे। पुरुष 90 केजी मुनि आर्मीका सूर्यमान लामाले स्वर्ण जिते। पुलिसका श्रीराम मकाजुले रजत, आर्मीका अनिल भण्डारी र प्रदेश 3 का सुमन श्रेष्ठले काँस्य पदक जिते। महिलातर्फ 78 केजी मुनि आर्मीकी पूनम श्रेष्ठले प्रदेश 5 की सम्झना चौधरीलाई हराएर स्वर्ण जितिन्। पुलिसकी भावना गर्दी मगर र प्रदेश 3 की अलिसा गोलेले काँस्य हात पारिन्। महिला 63 केजी तौल मुनि आर्मीकी निर्मला गर्दी मगरले स्वर्ण जित्दा पुलिसकी रेणुका थापाले रजत हात पारिन्। प्रदेश 5 की सुशीला कुमारी चौधरी र अमिषा राणाले काँस्य जिते। महिलाकै 78 केजी मुनि आर्मीकी आकृति जोशीले स्वर्ण जितिन्। यस्तै प्रदेश 5 की दिपा गुरुङले रजत र प्रदेश 3 की अस्मिता गोले र प्रदेश 1 की गोमा राईले काँस्य पदक हात पारे। यस्तै गण्डकी प्रदेशकी कृष्णा थापाले 8औं अन्तर्गत 11औं राष्ट्रिय स्क्वासको महिला एकलतर्फ स्वर्ण जितेकी छन्। ललितपुरको 7 बाटो स्थित स्क्वास एकाडेमीमा आज भएको फाइनलमा प्रदेश 3 की भावना सुनवारलाई 3-2 को सेटमा पराजित गर्दै कृष्णाले स्वर्ण जितेकी हुन्। प्रतिस्पर्धात्मक खेलमा कृष्णाले भावनालाई 7-11, 11-5, 13-11, 7-11 र 11-7 को सङ्घर्षपूर्ण सेटमा पराजित गरिन्। सोस्तानी श्रेष्ठ र विपना ब्लोनले काँस्य पदक जिते। जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. चालु आर्थिक वर्षको 9 महिना सकिँदा पुँजीगत खर्च निराशाजनक देखिएको छ। पुँजीगत तर्फ 3 खर्ब 13 अर्ब रुपियाँ हाराहारीमा बजेट विनियोजन गरेको सरकारले चैत मसान्तसम्ममा लक्ष्यको करिब 35% मात्रै खर्च गर्न सकेको छ। यसै सन्दर्भमा आज हामीले अर्थ मन्त्रालयका प्रवक्ता उत्तम कुमार खत्रीलाई पुँजीगत खर्चमा पुरानै प्रवृत्ति दोहोरिनुको कारणबारे सोधेका छौँ। खत्रीसँग गरिएको कुराकानीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी बासु र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
र अहिले पनि पुँजीगत खर्च नभएको होइन। अब कस्तो हुन्छ भने कामहरू भइसकेको छ तर त्यसको भुक्तानी भइरहेको छैन। अर्थ मन्त्रालय चाहिँ विकाससँग सम्बन्धित 8-10 वटा ठुला मन्त्रालयहरूका सचिवहरूलाई बोलाएर त्यो चाहिँ छलफल गरेर कसरी यो बढीभन्दा बढी खर्च गर्न सकिन्छ भनेर एउटा यो बैठक पटक भइरहेछ। फेरि निकट भविष्यमा पनि यो हुन्छ। अर्को चाहिँ यदि कुनै कारणले विकाससँग सम्बन्धित मन्त्रालयको बजेट चाहिँ खर्च हुन नसकेमा त्यसलाई सरेन्डर गरेर अन्यत्र जहाँ काम हुन्छ त्यहाँ हामी त्यो पैसा पठाउनलाई एक खालको त्यो नीतिगत विषयमा दिने भइसकेको छ। बाँकी अवधिमा कसरी बढी खर्च गर्ने भन्ने हिसाब र अन्यत्र कतिपय वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको चाहिँ शोध भर्ना लिन बाँकी हुन्छ। त्यो पनि प्रक्रिया अगाडि बढेको छ। गत वर्षको भन्दा यो वर्ष निकै सिग्निफिकेन्टली इम्प्रुभ पनि भएको छ यो शोध भर्ना लिने विषय, खास गरी यो वैदेशिक सहायतामा आधारित आयोजनाहरूको भुक्तानी लिने विषय। त्यस कारणले यो वर्षमा हामीले गत वर्ष पनि सबभन्दा बढी 87% खर्च गर्न सफल भएको थियौँ। अहिले पनि त्यसैको हाराहारीमा हामी खर्च गर्न। जस्तो अस्ति भर्खरै महालेखाको 56औं प्रतिवेदन आयो, त्यसमा चाहिँ गत आर्थिक वर्षको असार महिनामा मात्रै 2 खर्ब 22 अर्ब 83 करोड खर्च भएको छ भनेर उल्लेख छ। यो चाहिँ हाम्रो कुल खर्च भएको बजेटकै 20%। यो प्रवृत्ति अहिले पनि अब नदोहोरिएला भन्न चाहिँ कसरी सकिन्छ? यस्ता खालका प्रवृत्तिहरूलाई नदोहोर्याउनको लागि सरकारले विभिन्न संयन्त्र निर्माण गर्नुपर्छ। कानुनी रूपमा हामीले वित्तीय उत्तरदायित्व जवाफदेही सम्बन्धी कानुनले अब हामीले खर्च आएकोमा किन यस्तो हुन्छ त भने त्यो खर्च आएको प्रतिवेदन हामीले लिइसकेका छौँ। अब यो बजेटले त्यो कुरालाई चाहिँ लिगलाइज मतलब त्यसलाई त्यहाँ भएका प्रावधान र प्रतिबद्धताहरूलाई क्रमशः लाँदै गर्दै जान्छ। यसै गरी भनौँ न अब हामीले विभिन्न मतलब अहिले तपाईँको भन्ने भनेदेखि यो वर्ष यो यस्तै खालका कानुनी डिफल्टहरू भएका कुराहरू सार्वजनिक खरिद ऐन र नियममा भएका केही त्यस्ता खालका समस्याहरूलाई अहिले हामीले सुधारको प्रक्रियामा छौँ। त्यो किन भएन भनेर त्यो बुझेरै अहिले सरकारले त्यस्ता खालका कामहरू गरिरहेको छ। त्यो हाम्रो उद्देश्य नै यो रिफर्म गर्ने हो। रिफर्म भइरहेको छ। The news maker of the day. सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।